नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म पुष्पाश्री कार्की। नमस्कार, म खुशबु दास। सुरुमा अहिलेसम्मका मुख्य समाचार। आज श्रीकृष्ण जन्माष्टमी पर्व देशभर भगवान श्रीकृष्णको पूजा आराधना गरी मनाइँदै पर्वका अवसरमा राष्ट्रपति, प्रधानमन्त्री लगायत शीर्ष व्यक्तित्वद्वारा शुभकामना व्यक्त। लामो समयदेखि संसद सचिवालयमा हुन नसक्दा संसदीय व्यवस्थामाथि नै प्रश्न। संवैधानिक निकाय पनि जालझेलको राजनीतिको शिकार, चौतर्फी आलोचना। माधव नेपालको पार्टीमा जान एमाले जनप्रतिनिधिलाई भदौ 22 गतेसम्मको म्याद, जीवनभर दुःख गरेर बनाएको पार्टी त्याग्ने कि बस्ने भन्नेमा अग्नि परीक्षा। एमाले र जसपा टुक्रिएसँगै संसदीय गणितमा फेरबदल। संघीय संसद सचिवालयलाई आर्थिक दायित्वका साथ कर्मचारी व्यवस्थापनमा चुनौती थपिँदै। कोरोना महामारीमा फ्रन्टलाइनमा खटिने स्वास्थ्यकर्मीमाथिको आक्रमण रोकिएन। दुर्व्यवहार बढेपछि कारबाहीको माग गर्दै राप्ती प्रादेशिक अस्पतालका स्वास्थ्यकर्मी आन्दोलित। काबुल विमानस्थलमा आइएसको अर्को आक्रमणको सम्भावना रहेको अमेरिकाको चेतावनी। सोमबार बिहानसम्म हमला हुन सक्ने सङ्केत रहेको दावी। र स्पेनिस ला लिगा फुटबलमा बार्सिलोनाको दोस्रो जित। बार्सिलोनासँग गेटाफे 2-1 गोल अन्तरले पराजित। अब समाचार विस्तारमा। श्रीकृष्ण जन्माष्टमी पर्व आज देशभर भगवान श्रीकृष्णको पूजा आराधना गरी श्रद्धा भक्तिपूर्वक मनाइँदैछ। ज्ञानयोग, कर्मयोग र भक्तियोगका प्रेरता भगवान श्रीकृष्णको जन्म द्वापरयुगमा भाद्रकृष्ण अष्टमीका मध्यरातमा भएकाले आजको दिनलाई श्रीकृष्ण जन्माष्टमी र रातलाई मोहरात्रि भनिन्छ। आजको दिन देशभरका कृष्ण मन्दिरमा भगवान श्रीकृष्णको पूजा आराधना, प्रवचन, भजन कीर्तन गर्नका साथै विशेष गरी महिला पुरुष व्रत बसी रातभर जागरण बस्ने प्रचलन छ। अन्याय, अत्याचार र राक्षसी प्रवृत्तिबाट सम्पूर्ण मानवको रक्षा गर्न भगवान विष्णुको 8औं अवतारका रूपमा जन्मनु भएका श्रीकृष्णले आजीवन सत्यको पक्षमा रही सत्कर्मका लागि मानव समुदायलाई प्रेरित गर्नु भएको पौराणिक मान्यता छ। जन्माष्टमीका दिन पाटनको मङ्गलबजार स्थित प्रसिद्ध कृष्ण मन्दिरमा ठूलो मेला लाग्ने गरे पनि यस वर्ष कोरोना जोखिमका कारण पूजा विधि मात्रै गरिने जनाइएको छ। यसैबीच श्रीकृष्ण जन्माष्टमीको अवसरमा राष्ट्रपति विद्यादेवी भण्डारी, उपराष्ट्रपति नन्दबहादुर पुन, प्रधानमन्त्री शेरबहादुर देउवा तथा शीर्ष नेताहरूले शुभकामना व्यक्त गर्नुभएको छ। उहाँहरूले पर्वका अवसरमा स्वदेश तथा विदेशमा रहेका नेपालीमा सुख, शान्ति, समृद्धि र सुस्वास्थ्यको शुभकामना व्यक्त गर्नुभएको छ। लामो समयदेखि संसद चलायमान हुन नसक्दा संसदीय व्यवस्थामा माथि नै प्रश्न उठ्न थालेको छ। पछिल्लो 1 वर्षदेखि संसदले गति लिन सकेको छैन। दुई पटक विघटन भएर पुनर्स्थापित भएको संसद दलहरूको गुमराहमा परेको छ। संसद चलायमान हुन नसक्दा एकातिर जनतामा निराशा छाएको छ भने अर्कोतर्फ संवैधानिक अङ्गहरू समेत निष्क्रिय अवस्थामा रहेको भान हुन थालेको छ। गत साल संसदको बजेट अधिवेशन पछि हठात संसद अधिवेशन अन्त्य भयो। त्यस यता संसद चलायमान हुन सकेको छैन। यस बीचमा दुई पटक संसद विघटन भयो। त्यस यता संसदको राजनीति दुर्गन्धित खेलमा परिणत भएको छ। संसद नेताहरूका अराजक हरकतको चेपुवामा परेको छ। संसद राजनीतिक स्वार्थ पूरा गरेर व्यक्तिगत लाभ लिने थलोमा परिणत भइसकेको छ। यसरी संसद नै चौतर्फी घेराबन्दीमा पर्नु जनादेश विरुद्धको कदम हो, किनकि संसद बहुमतबाट अङ्क गणितको खेलमा डुबिसकेको छ। सरकार बनाउने र हटाउने प्रयोजनका लागि राजनीतिक दलहरूले प्रयोग गरिरहेको संसद निरीह बन्न पुगेको छ। एकातिर संसद अधिवेशन अन्त्य भइसकेको छ भने अर्कोतर्फ मिनी संसद भनेर चिनिने संसदीय समितिहरू कामविहीन अवस्थामा छन्। संविधान तह निर्माण हुनुपर्ने अनगिन्ती कानून बेखबर छन्। बहुचर्चित विधेयकहरू निष्कर्ष विहीन अवस्थामा छन्। नागरिकका संविधान प्रदत्त मौलिक हक कुण्ठित गर्ने मनसायका साथ ल्याएका कतिपय विचाराधीन विधेयकहरू
विधेयकहरू विवादित अवस्थामा नै छन्। यस्तो अवस्थामा संसदलाई काम नदिनुले सरकारले संसदीय पद्धति उपयोग गरी सत्ता कब्जा मात्र गर्न खोजेको व्याख्या हुन सक्छ। हठात संसदको जारी अधिवेशन अन्त्य गरेर अध्यादेशबाट सजिलो तरिकाले सरकार सञ्चालन गर्न खोज्नु भनेको प्रतिनिधि सभालाई पङ्गु बनाउनु नै हो। यसरी संसदलाई कामविहीन बनाउँदै संसदीय पद्धतिलाई नै निकम्मा तुल्याएर आम नागरिकलाई निराशामा धकेल्नु सामान्य ठहरिँदैन। यस अघि संसद दुई पटक विघटन हुँदा संसद चलाउने रटान लगाएर सडक संघर्षमा गएको सिङ्गो गठबन्धन अहिले सरकारमा छ। उसैले संसदलाई गुमराहमा राख्नु कति उचित होला? हिजो संघीय संसदको विशेष अधिवेशन बोलाउन माग गर्दै राष्ट्रपति कार्यालय शीतल निवास धाउनेहरू आज किन बोल्दैनन्? सिङ्गो संसद निकम्मा बनाएर संवैधानिक आयोग नियोगहरूलाई समेत अलपत्र अवस्थामा छोडिएको छ। मुलुकमा जारी अव्यवस्थित राजनीति र त्यसको तीव्र ध्रुवीकरणले देशको संसदीय राजनीति अझै ओह्रालो लाग्ने देखिएको छ। अध्यादेशको सहायताले देशको संविधान नै संशोधन गर्न दुस्साहस गर्ने परिपाटी बढ्दै जाने देखिएको छ। राजनीतिक निर्णयहरू अदालतको आदेशको भरमा भइरहेका छन्। संवैधानिक अङ्गहरूमा रहेका पदाधिकारीहरू भोलि के हुने हो भन्ने अलमलमा छन्। कसको आयु कति होला भन्ने कुरा अस्थिर राजनीतिमा भरपर्दो हुँदैन। त्यसको प्रत्यक्ष असर सुशासनका लागि महत्त्वपूर्ण भूमिका खेल्नुपर्ने संवैधानिक अङ्गहरूमा परेको छ। संवैधानिक आयोग नियोगहरूलाई लामो समयसम्म नेतृत्व विहीन राख्ने, पदपूर्ति भइहाले पनि छिटो छिटो परिवर्तन गर्ने कारणले गर्दा संवैधानिक आयोगहरू पनि प्रभावकारी ढङ्गले अघि बढ्न सकेका छैनन्। यता गठबन्धनमा आबद्ध दलहरू बीच मन्त्रीको भागबण्डा नमिल्दा 19 वटा मन्त्रालय मन्त्री विहीन अवस्थामा छन्। संविधानले नै मन्त्रालयको संख्या तोकेका कारण गठबन्धनमा रहेका दलका शीर्ष नेताहरूलाई मन्त्रीका आकांक्षीहरूले दबावमा राखेका छन्। यस्तै अवस्थाले वर्षौंदेखि ओह्रालो लागेको नेपालको राजनीति र राजनीति गर्ने संस्थाहरूका निम्ति हरेक अवसर पनि अभिशाप बन्दै गएको छ। राजनीतिमा सामान्यतया निकम्मापनको हद हुन्छ, तर त्यो हद समेत नेताहरूले अहिलेको अवस्थामा पार गरिसकेका छन्। कानुनी राज्यको विधिलाई लत्याएर सीमित व्यक्तिहरूले सिङ्गो राज्य सत्ता र स्रोत साधनमा कब्जा जमाउने प्रवृत्ति हाबी भएको छ। बहुमतले शासन गर्ने, अल्पमतले जिम्मेवार र रचनात्मक सहयोगीको भूमिका निर्वाह गर्ने सर्वमान्य सिद्धान्त अंगीकार गरी दलीय राजनीति अङ्गालेका नेताहरूले नै संसदीय शासन प्रणालीमाथि धावा बोलिरहेका छन्। उनीहरू संसदप्रति उत्तरदायी हुन सकेनन्। संसदीय व्यवस्था स्वीकार गर्ने तर संसदीय सर्वोच्चतालाई चुनौती दिने विरोधाभासपूर्ण गतिविधिले राजनीतिक दल र तिनका नेताहरू चौतर्फी रूपमा आलोचित भइरहेका छन्। त्यसैले आम जनमानसमा संसदीय व्यवस्था प्रति नै वितृष्णा प्रकट हुने डर झन बढेको छ। जालझेलको राजनीतिले देशको मूल राजनीतिलाई विकृत मात्र बनाएको छैन, राज्यका सबै क्षेत्र तहस नहस बनाएको छ। संवैधानिक आयोग नियोगहरू पनि यस्तै जालझेलको राजनीतिको शिकार बनेका छन्। माउन्टेन टेलिभिजन एचडी राजनीतिक ब्युरो। नेकपा एमाले विभाजन भएर माधव कुमार नेपालको नेतृत्वमा नेकपा एकीकृत समाजवादी पार्टीले मान्यता पाएसँगै एमालेमा आबद्ध स्थानीय र प्रदेश तहका जनप्रतिनिधिहरू दोधारमा परेका छन्। सरकारले ल्याएको राजनीतिक दल सम्बन्धी ऐनको दोस्रो संशोधन अध्यादेशले नयाँ दल गठन भएको 21 दिनभित्र दल रोज्न पाउने प्रावधान छ। दल रोज्न पाउने दिन नजिकै गर्दा एमालेमै बस्ने कि नयाँ पार्टीमा जाने भन्ने अन्योलमा देखिन्छन्। नेकपा एमाले दुई धारमा विभाजित भइसकेपछि स्थानीय तह र प्रदेश तहका जनप्रतिनिधिहरूलाई अब कुन पार्टी रोज्ने भन्ने दायित्व आइपरेको छ। दुवै पक्षका अध्यक्षहरूले आफ्नै समूहमा जनप्रतिनिधिहरू तान्ने बढ्दो प्रयासका बावजुद अब ती जनप्रतिनिधिहरूले कसलाई रोज्छन् त, त्यसलाई महत्त्वपूर्णका साथ हेरिएको छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले विभाजन भएसँगै यसको असर प्रदेश तथा स्थानीय तहसम्मका जनप्रतिनिधिहरूलाई अलमलमा पारेको छ। किनकि राजनीतिक दल सम्बन्धी ऐनको नियमावलीमा भनिएको छ कि नयाँ दल गठन भएको 21 दिनभित्र प्रदेश सभा सदस्यले प्रदेश निर्वाचन कार्यालयमा प्रदेश निर्वाचन अधिकारी समक्ष र स्थानीय तहका सदस्यले जिल्ला निर्वाचन कार्यालयमा जिल्ला निर्वाचन अधिकारी समक्ष स्वयं उपस्थित भई शनाखत गर्नुपर्नेछ। शनाखत गरिएको विवरण सम्बन्धित निर्वाचन
निर्वाचन कार्यालयले 7 दिनभित्र आयोगमा पठाउनु पर्ने नियम छ। अब त्यो समय आउन 1 हप्ता मात्रै बाँकी रहेको अवस्थामा जनप्रतिनिधिहरूलाई कतातिर लाग्ने भन्नेमा अन्योलमा देखिन्छन्। तर एमाले र एकीकृत समाजवादी पार्टीका नेताहरू भने आफ्नै पार्टीमा जनप्रतिनिधिहरू आउने दाबी गर्दछन्। आफ्नो पार्टीबाट निर्वाचित कोही पनि जनप्रतिनिधि विभाजित भएर नजानुस् भनेर आह्वान गरिसकेको छ र सबै जनप्रतिनिधिहरूसँग आवश्यक परामर्श निरन्तर भइरहेको छ र मलाई विश्वास छ धेरैजसो जनप्रतिनिधिहरू विभाजनको पक्षमा लाग्नुहुन्न, नयाँ पार्टी रोज्नुहुन्न, आफ्नो घरमा आगो लगाउन आफै तम्सिनुहुन्न। दुई अध्यक्ष द्वय ओली र नेपाल बीच यति बेला पानी बारको अवस्था छ। आफ्नै पार्टीको गुणगान गाएर जनप्रतिनिधिहरूलाई आफ्नो पक्षमा पार्नका लागि निरन्तर अभिव्यक्तिदेखि आरोप प्रत्यारोप लगाउनसम्म भ्याइ नभ्याइ देखिन्छन्। राजनीतिक दल सम्बन्धी ऐन अनुसार 21 दिनभित्र माधव नेपालको पार्टीमा जाने प्रदेश सांसद र स्थानीय तहका जनप्रतिनिधिलाई दल त्याग अनुसार कारबाही हुने छैन। त्यसपछि भने पार्टी छड्नेको हकमा पार्टीले कारबाही गर्न पाउनेछ। एकीकृत समाजवादी पार्टीमा धेरै जसो जनप्रतिनिधि आउने नेत्री निरु देवी जैरूको तर्क छ। आजको 753 वटा स्थानीय तहमा रहनुभएको सम्पूर्ण जनप्रतिनिधिहरूलाई मेरो अनुरोध छ, पार्टी अहिले मात्रै होइन, कोर्डिनेसन केन्द्र हुँदा, माले हुँदा, एमाले हुँदा, नेकपा हुँदा, 54मा फुट्दा र नेकपा फागुन 23मा 77 फागुन 23मा फेरि एमाले हुँदा र फेरि आज हामी नेकपा एकीकृत समाजवादीको यात्रामा छौँ। त्यसैले जनताको एजेन्डा बोकेर जाउँ भन्ने अनुरोध गर्न चाहन्छु। लामो समयदेखि राजनीति गर्दै आएको पार्टीलाई त्यागेर नयाँ दलमा जानका लागि जनप्रतिनिधिहरूलाई भने त्यति सहज देखिँदैन। यस्तो अवस्थामा आफूले मान्दै आएको नेताहरूको विचार सिद्धान्तलाई त्यागेर पुरानै पार्टीमा बस्लान् या नयाँ पार्टी रोज्लान्, त्यो भने जनप्रतिनिधिहरूलाई अग्नि परीक्षाको विषय बनेको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपाल बीच यति बेला टकराव चुनितो छ। यस्तो अवस्थामा स्थानीय तथा प्रदेश तहका जनप्रतिनिधिहरूले कुन पार्टीमा समावेश होलान् त्यो भने आगामी दिनले देखाउने नै छ। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा प्रदीप खलानका साथमा बटुक राजगिरी, काठमाडौँ। नेपाल कम्युनिस्ट पार्टी एमाले र जनता समाजवादी पार्टी नेपाल टुक्रिएसँगै संसदीय गणितमा फेरबदल भएको छ। नेकपा एमालेबाट विभाजित भएर नेकपा एकीकृत समाजवादी बनेको र जनता समाजवादी पार्टी नेपाल विभाजन भएर लोकतान्त्रिक समाजवादी पार्टी बनेको अवस्थामा संसदको गणित पनि फेरबदल भएको हो। फेरिएको गणितसँगै प्रतिनिधि सभा नेकपा एमालेको सांसद संख्या 98 जना रहेको छ भने राष्ट्रिय सभामा 26 जना रहेको छ। त्यस्तै नेपाली कांग्रेसको प्रतिनिधि सभामा 63 जना र राष्ट्रिय सभामा 7 जना, माओवादी केन्द्रबाट प्रतिनिधि सभामा 49 जना र राष्ट्रिय सभामा 15 जना, नेकपा एकीकृत समाजवादीको प्रतिनिधि सभामा 23 जना र राष्ट्रिय सभामा 7 जना, जनता समाजवादी पार्टी नेपालको प्रतिनिधि सभामा 21 जना र राष्ट्रिय सभामा 2 जना र लोकतान्त्रिक समाजवादी पार्टीको प्रतिनिधि सभामा 13 जना र राष्ट्रिय सभामा 1 जना सांसद संख्या रहेको छ। राष्ट्रिय मान्यता पाएका यी दलहरूसँगै प्रतिनिधि सभामा स्वतन्त्र हैसियतमा रहेका राष्ट्रिय प्रजातन्त्र पार्टीको 1 जना, राष्ट्रिय जनमोर्चाको 1 जना, नेपाल मजदुर किसान पार्टीका 1 जना र स्वतन्त्र सांसद 1 जना रहेका छन्। त्यस्तै राष्ट्रिय सभामा पनि 1 जना स्वतन्त्र सांसद रहेका छन्। संसदको गणित फेरिएको संघीय संसद सचिवालयका सहायक प्रवक्ता दशरथ धमला बताउनुहुन्छ। राष्ट्रिय सभातर्फ 2 जना सदस्य छन् भने यो अहिले भर्खरै गठन भएको लोकतान्त्रिक समाजवादी पार्टी नेपाल जसको सदस्य संख्या प्रतिनिधि सभातर्फ 13 छ भनेदेखि राष्ट्रिय सभातर्फ 1 जना। राजनीतिक दलको संख्या बढेसँगै संघीय संसद सचिवालयलाई आर्थिक दायित्व पनि बढेको छ। तत्कालै नेकपा एकीकृत समाजवादी पार्टी र लोकतान्त्रिक समाजवादी पार्टीलाई संसदीय दलको कार्यालय दिनुपर्ने हुन्छ। कार्यालयसँगै सचिवालयमा कर्मचारी र सवारी साधन, इन्धन लगायतका सामग्री उपलब्ध गराउनु पर्ने हुन्छ। संसदीय दलका नेता तथा प्रमुख सचेतकलाई उपलब्ध गराउने सवारी साधनको समेत अभाव रहेको संसद सचिवालयले जनाएको छ।
सभामुख अग्निप्रसाद सापकोटाले नेकपा एमाले कारबाहीका लागि सिफारिस गरेका 14 जना प्रतिनिधि सभाका सदस्यहरूलाई कारबाही गर्न नपर्ने निर्णय गर्नुभएको हो। संघीय संसद सचिवालयका अनुसार एमाले कारबाही सिफारिस गरेका माधव नेपाल सहित 14 सांसद मिलेर अर्को दल गठन भएको र नयाँ दल गठन भएको जानकारी संसदलाई समेत भइसकेको भन्दै कारबाही गरिरहन नपर्ने निर्णय लिनुभएको हो। भदौ 1 गते प्राप्त पत्रमा कारबाहीको सिफारिस गरिएका 14 सांसद सहित संलग्न भएका नेकपा एकीकृत समाजवादी नामक पार्टी दर्ता भएको पत्र भदौ 11 गते निर्वाचन आयोगबाट जानकारी प्राप्त भयो। राजनीतिक दल सम्बन्धी ऐन तथा अन्य कुनै कानून अनुसार कारबाही गरिरहनुपर्ने अवस्था नरहेको सभामुखको निर्णय उल्लेख गर्दै संसद सचिवालयले जनाएको छ। 2078 वैशाख 27 गते प्रधानमन्त्री केपी शर्मा ओलीले विश्वासको मत लिने क्रममा संसद बैठक बहिष्कार गरेर पार्टीको व्हिप उल्लङ्घन गरेको भन्दै एमाले 14 सांसदलाई पार्टीबाट र संसदीय सदस्यबाट हटाउने निर्णय गरेको थियो। साउन 25 गते बसेको केन्द्रीय कमिटी बैठकले उनीहरूलाई पार्टी सदस्य र सांसदबाट हटाउने निर्णय गरेको थियो, जसको सूचना संसद सचिवालयलाई भदौ 1 गते एमाले प्रमुख सचेतक विशाल भट्टराईले जानकारी गराउनु भएको थियो। सभामुख सापकोटाले संसद सचिवालयमा पत्र दर्ता भएको 13 दिनपछि निर्णय लिनु भएको हो। एमाले संसदीय दलका नेता तथा अध्यक्ष केपी शर्मा ओलीले गरेको कारबाहीपछि ती सांसदहरूले एमाले विभाजन गरेर नेकपा एकीकृत समाजवादी गठन गरिसकेका छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले आफूहरूलाई अन्य कुनै दलसँग एकता नगर्ने बताउनु भएको छ। आइतबार पार्टीको संसदीय दलको पहिलो बैठकलाई सम्बोधन गर्दै अध्यक्ष नेपालले एकीकृत समाजवादी पार्टीले अहिले कुनै दलसँग एकता नगर्ने बताउनु भएको हो। सञ्चार माध्यमहरूमा एकीकृत समाजवादी पार्टी अन्य दलसँग एकता गर्न लागेको, अरूको पार्टीमा गएर विलिन हुन लागेको भन्ने प्रचार भइरहेको भन्दै उहाँले त्यस्तो प्रचारमा कुनै सत्यता नभएको उल्लेख गर्नुभयो। आफ्नो पार्टीको तल्लो तहसम्म पार्टीका कमिटीहरू विद्यमान रहेको भन्दै उहाँले पार्टी एकता नहुने स्पष्ट पार्नुभयो। पार्टी एकता हुने छैन भने प्रश्न पार्न चाहन्छु। म कतिचोटि भन्नुपर्छ, प्रश्न पार्न चाहन्छु। यही सन्देश जाओस् मिडियाको माध्यमबाट, किन कसैले के भन्ने गरेका छन् भने अरूको टाङ मुनि छिर्न गइरहेका छन्, अरूको कार्यकर्ता बन्न गइरहेका छन्, तुरुन्तै अर्को पार्टीमा समाहित भएर विलिन हुन गइरहेका छन्। त्यो सबै वाहियात प्रचार, कुनै सत्यता छैन त्यसमा। हाम्रो सङ्गठनको संरचना विद्यमान छ तल तल। अध्यक्ष नेपालले अर्थतन्त्रलाई गतिशील, चलायमान र समृद्ध बनाउन र जनतालाई गरिबीको चक्रबाट मुक्त गर्नका लागि आफूहरूको ध्यान केन्द्रित हुने बताउनुभयो। उहाँले पार्टीमा युवाहरूलाई महत्त्वपूर्ण जिम्मेवारी दिएर अगाडि बढाउन तयार रहेको पनि बताउनुभयो। र समृद्ध बनाउनका लागि नेपाली जनतालाई गरिबीको चक्रबाट मुक्त गर्नका लागि र युवाहरूलाई व्यापक रूपमा आशा जगाउनका लागि, रोजगारीको प्रबन्ध गर्नका लागि, शिव विकास गर्नका लागि, युवाहरूको खुबी क्षमता प्रतिभाहरूलाई उजागर गर्नका लागि हाम्रो ध्यान केन्द्रित हुनेछ। एकीकृत समाजवादीले मन्त्री छान्ने अधिकार अध्यक्ष नेपाललाई दिएको छ। साथै संसदीय दलको नेता पनि उहाँलाई नै चयन गरेको छ। राष्ट्रिय सभा संसदीय दलको नेतामा बेदुराम भुसाल चयन हुनुभएको छ। दाङको राप्ती प्रादेशिक अस्पतालका सुपरिन्टेन्डेन्टलाई कालो मुसो दलेपछि दोषीलाई कडा कारबाहीको माग गर्दै स्वास्थ्य कर्मीहरू आन्दोलित भएका छन्। गत शुक्रबार दिउँसो नेकपा एमालेको भातृ संगठन अनेरा सबै जिल्ला संयोजक सर्जन परियार सहितका व्यक्तिहरूले कालो मुसो दलेर फरार भएपछि स्वास्थ्य कर्मीहरू आन्दोलित भएका हुन्। शुक्रबार दिउँसो नेकपा एमालेको भातृ संगठन अनेरा सब्यू जिल्ला संयोजक सर्जन परियार सहितका व्यक्तिहरूले राप्ती प्रादेशिक अस्पताल दाङ तुलसीपुरका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर बेनर सिंहलाई कालो मुसो दलेर फरार भएका थिए। अस्पतालका चिकित्सकहरू तथा स्वास्थ्य कर्मीहरूले फरार अभियुक्तलाई पक्रा नगरेसम्म अस्पतालका आकस्मिक
र अत्यावश्यक बाहेकका सबै सेवाहरू बन्द गरेका हुन्। के छ भने कानुनले जतिसक्दो कारवाही गरोस् ताकि चाहिँ यहाँ चाहिँ अस्पतालमा काम गर्ने वातावरण पैदा होस्। यदि यो कानुनी रूपले कारवाही गरेन, कडाभन्दा कडा कारवाही गरेन भने चाहिँ अस्पतालमा काम गर्ने वातावरण हुँदैन, यहाँ बस्ने डाक्टर साहबहरू चाहिँ सबैजना असुरक्षित हुन्छन् है। यो कुरा चाहिँ अब म चाहिँ चाहन्छु र सबै स्वास्थ्यकर्मी पनि असुरक्षित हुन्छ, किनभने यहाँ दिनरात सबैजनाले काम गर्नुपर्छ, कुनै पनि टाइममा कुनै पनि घटना घट्न सक्छ। कानुनले यदि कारवाही गर्दैन भने चाहिँ अस्पताल चाहिँ यसरी 24 घण्टा चाहिँ रन गर्न सकिँदैन। घटना लगत्तै अस्पताल विकास समितिले काम गरिरहेको बेला डाक्टरमाथि यस्तो हुनु निकै दुःखद रहेको बताएको छ। स्वास्थ्यकर्मीहरूलाई हौसला प्रदान गर्ने ठाउँमा जुन खालको व्यवहार अस्पतालमा भयो यो अति नै निन्दनीय भएको भन्दै दोषीलाई कडा कारबाही गर्न अस्पताल प्रशासनले माग गरेको छ। सम्बन्धित अपराधीहरूलाई पक्रेर कानुनी दायरामा नल्याउँदासम्म अस्पतालको इमर्जेन्सी, सुत्केरी, डायलाइसिस र अत्यावश्यक सेवा बाहेक अरू बन्द गर्ने भन्ने निर्णय गरेको छ। र वास्तवमा हाम्रो यो अस्पतालमा हामी सबैले देखिरहेका छौँ, हामीले 50 बेडको अस्पतालमा हामीले 95 बेडको सेवा प्रवाह गरिरहेका छौँ। यहाँ जनशक्तिको पनि समस्या छ। हामीसँग भएका उपकरणहरूलाई मोबिलाइज गर्नका लागि जनशक्ति एउटा सिपयुक्त होइन, एउटा स्किल मेन पावरको पनि चाहिँ समस्या हुनसक्छ समय समयमा। दरबन्दी अनुसार जनशक्ति नहुनु, आवश्यक उपकरण नहुनु जस्ता कारण सबै खालको सेवा अस्पतालबाट दिन नसकेको अस्पतालले जनाएको छ। यस्तो घृणित काम गर्ने जो कोहीलाई पनि दण्डित गर्नुपर्ने चिकित्सकको माग छ। बलियो बनाउनुपर्ने लेखेको अवस्था छ। नत्र यो अवस्था रहिराख्यो भने कि आज विभिन्न साथै खालको आउने पाउनु भने भोलि मैले पाउन सक्छु, अर्को दिन अरूले आउने त्यसो आउने साङ्घातिक हमला पनि हुनसक्छ। त्यसलाई चाहिँ एकदम हामी ती दोषी व्यक्तिहरूप्रति एकदम चाँडोमा चाँडो हदैसम्मको कारवाही हुनुपर्छ। अस्पतालमा यस्तो कार्य हुनु आफैमा लज्जास्पद भएको जिल्ला प्रशासन कार्यालयले जनाएको छ। चिकित्सकमाथिको अपमानलाई आफैमाथिको अपमानका रूपमा लिएको र यो अक्षम्य अपराध भएको जिल्ला प्रशासन कार्यालयले जनाएको छ। हिजोदेखि चाहिँ अब खोज तलास गरिरहेको छौँ, अहिलेसम्म फेला परेको छैन। र अहिले चाहिँ म यति मात्रै भन्छु, त्यो राष्ट्रसेवा कर्मचारीमाथि भएको चाहिँ दुर्व्यवहार, अहिले स्वास्थ्यकर्मीमाथि भएको जुन अपमानजनक व्यवहार त्यो अक्षम्य छ। जसरी पनि हामी उहाँलाई पक्राउ गरेर कानुनको कठघरामा उभ्याउँछौँ र उहाँलाई न्याय दिने काममा र सम्पूर्ण राष्ट्रसेवकहरूको मनोबल बढाउने कुरामा हामी एकदम प्रतिबद्ध छौँ। स्वास्थ्यकर्मीमाथि पटक पटक हुने घटनाले कानुनको क्षेत्रलाई खिल्ली उडाएको छ भने स्वास्थ्यकर्मीहरूले असुरक्षाको महसुस गरेका छन्। यो संवेदनशील क्षेत्रमा सबैको जिम्मेवारीपूर्वक ध्यान जान जरुरी छ। माउन्टेन टेलिभिजन एचडीका लागि दाङ सहकर्मी विकास डाङ्गीको रिपोर्ट। पछिल्लो 24 घण्टामा 1388 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। पछिल्लो 24 घण्टामा 2260 जना संक्रमण मुक्त भएका छन्। त्यस्तै कोरोना संक्रमणका कारण 24 जनाको मृत्यु भएको छ। आइतबार थपिएसँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 7,59,222 पुगेको छ। यो सँगै नेपालमा मृत्यु हुनेको संख्या 10,714 पुगेको छ भने 7,12,712 जना संक्रमण मुक्त भएका छन्। मन्त्रालयका अनुसार हाल देशभर सक्रिय संक्रमितको संख्या 35,796 जना रहेका छन्, जसमध्ये 32,744 जना होम आइसोलेसनमा रहेका छन्। 3,552 जना संस्थागत आइसोलेसनमा रहेका छन्। कोरोनाका बिरामी मध्ये 625 जना आइसियु र 167 जना भेन्टिलेटरमा उपचाररत छन्। यस्तै 10 वर्ष मुनिका 31 बालबालिकामा कोरोना संक्रमण पुष्टि भएको छ। 11 देखि 20 वर्ष उमेर समूहका 79 जना कोरोना संक्रमित थपिएका छन्। आकाशको भरमा खेती गर्दै आएका दाङ देउखुरीका विकट गाउँ राप्ती गाउँपालिका 1 मच्छीतालका किसानहरू अहिले भने आफूहरूले भनेकै समयमा खेती गर्न पाएका छन्। वर्षमा एक पटक वर्षायाममा मात्रै खेती हुँदै आएको सो गाउँमा सौर्य सिँचाइ आयोजना सुरु भएपछि किसानहरूले मौसमी तथा बेमौसमी खेती गर्न सुरु गरेका हुन्।
दाङको राप्ती गाउँपालिका 1 नम्बर ओडा कार्यालय र नामसालिङ सामुदायिक विकास केन्द्र दाङको 20 लाख सहयोगमा 28वटा सोलर प्यानल जडान गरिएको छ, जसबाट 7.5 हर्स पावर विद्युत उत्पादन गरी राप्ती नदीबाट पानी लिफ्टिङ गरेर 16 बिघा क्षेत्रफलमा सिँचाइ सुरु भएको हो। अहिले किसानहरूले आवश्यकता अनुसार समयमा ताजा तरकारी खान पाउने र अन्नबाली लगाउन पाउने भएपछि निकै खुसी भएका छन्। अहिले चाहिँ हामी धेरै नै खुसी छौँ। पानी बहुत दुःख हुन्थ्यो, गहुँहरू पनि छर्न पाएका छौँ, सब्जीहरू पनि अलिअलि रोप्छौँ, आफूलाई खान लगभग भएको छ। धेरै सुविस्ता छ, टोयलेटहरूमा पानी हाल्ने, गाई गोरुहरूलाई, भैँसीहरूलाई, बाख्रा चिजहरूलाई पानी हालिदिन सजिलो भएको छ। यो सिँचाइले गर्दा धेरै सुविस्ता छ पहिलाभन्दा। पहिला अब उही आकाशकै भरमा एक खेती हुन्थ्यो, तोरी हुन्थ्यो अनि एउटा मकै खेती हुन्थ्यो, अनि सागसब्जी केही आफ्नो घरको लागि उसको लागि खानाको लागि पनि हुँदैनथ्यो। जनवरी पानी आए सिँचाइ भएदेखि नि अब गहुँ छरिन्छ, गहुँ जमिन खाली हुँदैन, 12 महिना खेती हुने भयो। कुमाल समुदायको 20 घरधुरी रहेको बस्ती र विकास निर्माणबाट समेत पछि परेको टोल भएकोले कृषिबाट आत्मनिर्भर बनाउन र विकासको बाटोमा अग्रसर गराउन सिँचाइ सुविधा पुर्याएको बताइएको छ। त्यसकारणले हाम्रो राप्ती गाउँपालिका वडा नम्बर 1 ले हामीले के सोच्यो भने यो ठाउँ भनेको समुदायको नितान्तै एकल कुमाल समुदाय भएको ठाउँ, यसलाई हामीले अलिकति चाहिँ उन्मुख गराएर विकासको उन्मुखतिर चाहिँ लानुपर्छ अनि उहाँहरूलाई अलिकति चाहिँ अग्र उसमा लानुपर्छ। यो चाहिँ दबेको उसलाई चाहिँ समाजलाई अलिकति चाहिँ माथि ल्याउनुपर्छ अनि यहाँको चाहिँ विकास निकासमा अलिकति ध्यान पुर्याउनुपर्छ भनेर हामी सबै राप्ती गाउँपालिका वडा नम्बर 1 सबै सम्पूर्ण हाम्रो चाहिँ के भन्छ अग्रज धाराबार डिसीहरूको चाहिँ संयोजकत्व अनि चाहिँ गएर त्यसैमा चाहिँ हामी छलफल गर्दाखेरि 5 जना सदस्य सबै चाहिँ बसी छलफल गरी हामीले यहाँनिरको चाहिँ वस्तुभावलाई प्रशस्त रूपमा चाहिँ पानीको चाहिँ यहाँ चाहिँ हामीले चाहिँ जुगाड गरिदिनुपर्छ। यहाँका जनसमुदायले सिँचाइको चाहिँ साह्रै समस्या छ भन्ने कुरा उठाउनु भयो र हामीले सिँचाइको लागि के गर्न सकिन्छ भन्ने कुराको लागि छलफल गर्दै जाँदाखेरि पहिलो कन्सेप्ट हामीले विद्युतबाट पनि केही सिँचाइको व्यवस्था गर्न सकिन्छ भन्ने कुराहरूको लागि पहल गर्न थाल्यौँ, तर विद्युतको पावर नपुग्दाखेरि त्यहाँ हामी त्यसमा सफल हुन सकेनौँ र दोस्रो कन्सेप्ट अनुसार हामीले फेरि पनि यहाँ सिँचाइको लागि वैकल्पिक ऊर्जाको सहायताले हामी लिफ्टिङको सिस्टमबाट सिँचाइको व्यवस्था गर्न सकिन्छ भन्ने कुराको लागि योजना ल्यायौँ। भालुबाङ बजारदेखि करिब 7 किलोमिटर उत्तर तथा भालुबाङ प्युठान सडक खण्डबाट 50 मिटर पूर्वमा रहेको सो गाउँ एउटा उदाहरण मात्र हो। नेपाल जलस्रोतको दोस्रो धनी र कृषि प्रधान देश भने तापनि अझै पनि कतिपय विकट गाउँमा सिँचाइ सुविधा नहुँदा अधिकांश खेतीयोग्य जमिन बाँझो रहेका छन्। त्यसैले सरकारले सबै ठाउँमा सिँचाइ सुविधा पुर्याउन जरुरी छ। माउन्टेन टेलिभिजन एसडीका लागि दाङ सहकर्मी ओम प्रकाश गुप्ताको रिपोर्ट। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। कञ्चनपुरमा सरकारी जमिनमा स्थानीयले कब्जा जमाउँदा पनि सरोकारवाला निकायले आँखामा पट्टी बाँधेर बसेको पाइएको छ। जिल्लाको भीमदत्त नगरपालिकामा निर्माणाधीन भीमदत्त नगरपालिका 4 को कार्यालय नजिक शहीद भीमदत्त पन्त प्रतिष्ठानको ठीक अगाडि महेन्द्रनगर बजारकै मुटुमा प्रतिष्ठानकै चौकीदार दत्ती लुहारले 3 कट्ठा जमिन अतिक्रमण गरी बसेको पाइएको हो। गत वर्ष मात्रै बैतडीको सितडबाट कञ्चनपुरको भीमदत्त नगरपालिकाको शहीद भीमदत्त पन्त प्रतिष्ठानमा चौकीदारी गर्न महेन्द्रनगर पुगेका दत्ती लुहारले घरको जग पनि बनाएर बसेको पाइएको छ। शहीद भीमदत्त पन्त प्रतिष्ठानबाट इँटा बालुवा लिएर घरको जग हालेर बसेको उहाँले बताउनुभयो। अगाडि खाली थियो, सागसब्जी लगाउन भनेर मैले राखेको नै त्यो हो। अब सागसब्जी अब यहाँ हटो भन्ने कहाँ जाने हो हजुर? अब त्यहाँ छोड्यो भने यहाँ बसाउँला भनेर हामीले ऊ दिएको छ, कागज दिएको छ त्यहाँ सुकुम्बासीको तल 18 नम्बर वडामा, त्यही गरी वार्ड नम्बर 4 मा एक मलाई दिए, एक मलाई दिए। यो अहिले कति वर्ष एक साल करिब हुन्छ। आफूलाई प्रतिष्ठानका सचिव हरि जोशीले उक्त जमिनमा बसाएको र उनै जोशीले प्रतिष्ठानमा चौकीदारमा काम मिलाएको लुहारको भनाइ छ। लुहार र जोशीको घर बैतडीमा सँगै रहेको चौकीदार लुहारले बताउनुभयो। भीमदत्त नगर विकास समितिका नायब सुब्बा
पुष्पराज भट्टले भीमदत्त नगरपालिका र प्रहरी प्रशासनसँग समन्वय गरी अतिक्रमण भएको जग्गा खाली गराइने बताउनुभयो। हामी यसमा सजग छौँ। अब हाम्रो हैसियतले कति भ्याउँछ हामीले गरिरहेछौँ। बाँकी अब सुरक्षा निकायसँग समन्वय गरी हाम्रो अध्यक्षज्यूसँग अनि कार्यपालिकासँग समन्वय गरी यसलाई कसरी अगाडि बढाउन सकिन्छ हामी यसमा सचेत छौँ। हामी यसलाई जसरी पनि निस्तेज गर्ने, किनभने यो अब नितान्त रूपमा नगर विकास समितिको मुटुको जग्गा पनि हो। यसलाई यसरी अनधिकृत रूपमा कसैले व्यक्ति ल्याएर बसाएर अतिक्रमण गराएर यो सम्भव पनि होइन। यता भीमदत्त नगरपालिका 4 का वडा अध्यक्ष लक्ष्मी दत्त बोहराले विगतका दिनमा पनि उक्त ठाउँमा बनाएको टहरो भत्काए पनि फेरि बनाउने गरेको बताउनुभयो। 1-2 दिनभित्रै उक्त क्षेत्रबाट कब्जा गरेको जमिनबाट हटाइने उहाँको दाबी छ। त्यो 3 चोटि हामीले भत्काइसकेको अवस्था हो। फेरि पनि भत्कन्छ। यहाँ घरै बनाएर अर्का जग्गामा घर बनाएर त्यो जग्गा पाउला, घर बनाउला, बस्ला भन्ने कसैको सोचे पनि हुन्छ। त्यसरी घर बनाउँ, यहीँ घर तिनीहरूका भइहाल्ने र तिनीहरूको त्यो जग्गा भइहाल्ने भन्ने कुराले के गरे हुँदैन। त्यो भत्किन्छ। त्यो अब त्यो त्यहाँ हाम्रो पार्किङ हुन्छ, गाडी साडी राख्ने। भीमदत्त नगरपालिकाका सूचना अधिकारी हरिसिंह धामीले सरकारी जमिनमा कसैले पनि कब्जा जमाउन नपाउने र कसैले पनि जग्गा ओगटेर अतिक्रमण र उपभोग गरेको छ भने तुरुन्तै खाली गरिने बताउनुभयो। हैन, अब सरकारी अब सार्वजनिक जग्गा कब्जा गर्न पाउने भन्ने त कुनै आधारै भएन, पाउँदैन। कानुनले निषेधै गर्छ। अब नजिकै त्यसो भएको भन्ने जुन कुरा आइरहेको छ, अब त्यो खास गरिकन अब यो भीमदत्त नगरपालिका वडा नम्बर 4-18 क्षेत्रमा अधिकांश जग्गा अहिले पनि नगर विकास समिति अर्थात् भीमदत्त नगर विकास समितिको स्वामित्वमा रहेको जग्गा भए हुनाले अब भीमदत्त नगर विकास समिति पनि अब क्रियाशील भएको स्थिति भएको र यता प्रतिष्ठानका सचिव हरि जोशीले भने यस विषयमा मुख खोल्नै चाहनु भएन। उक्त अतिक्रमण गरेको जमिन भीमदत्त नगरपालिका कार्यालयबाट भन्दा 300 मिटर मात्र दूरीमा रहेको भए पनि उक्त विषयमा अहिलेसम्म कुनै पनि सरकारवाला निकायले कारबाही तथा निगरानी नगर्नुमा मिलमतको आशंका गरेको स्थानीयको आरोप छ। माउन्टेन टेलिभिजन एचडीका लागि कञ्चनपुर सहकर्मी पुष्कर भट्टको रिपोर्ट। बागलुङ जिल्लामा पछिल्लो समयमा आत्महत्याका घटना बढेका छन्। मानसिक समस्या र अनैतिक सम्बन्धका कारण आत्महत्या गर्नेको संख्या पछिल्लो समय बढ्दै जान थालेको जिल्ला प्रहरी कार्यालयमा दर्ता भएको मुद्दाको तथ्याङ्कले देखाएको छ। बागलुङ जिल्लामा आत्महत्याको घटना बढ्दै गएका छन्। जिल्ला प्रहरी कार्यालय बागलुङको तथ्याङ्क अनुसार आर्थिक वर्ष 2077-78 आत्महत्याका 38 वटा मुद्दा दर्ता भएका छन्। अन्य जिल्लामा चरम आर्थिक विपन्नताको कारणले आत्महत्या गरेको पाइए पनि बागलुङमा भने वैदेशिक रोजगारी, सामाजिक सञ्जालको गलत प्रयोग, प्रेममा असफल, डिप्रेसन आदि मुख्य कारण बन्ने गरेको छ। आत्महत्या गरेमा युवा युवती बढी देखिएका छन्। बागलुङमा पछिल्लो समय चाहिँ आत्महत्याको चाहिँ रेसियो बढ्दो छ। त्यो पनि युवा युवतीमा बेसी गरेर चाहिँ युवतीहरूको चाहिँ बेसी आत्महत्याको चाहिँ घटनामा परिरहेका छन्। र मैले हेरेको कतिपय मुद्दाहरूमा अहिले त कानुनले पनि कुनै महिला चाहिँ आत्महत्या गरिन् भने उसको परिवारले अथवा प्रेमीले चाहिँ आत्महत्या गर्नको लागि दुरुस्तान गर्यो भन्ने खालको चाहिँ मुद्दाहरू चल्ने गरेको पनि छ। ती मुद्दाहरू सरसर्ती हेर्दा बागलुङ जिल्लामा सुसाइडका केसहरू बढ्नुको कारण अब अहिले त धेरै जस्तो हेर्दाखेरि त वैदेशिक रोजगारलाई हामी देख्छौँ होइन। वैदेशिक रोजगारमा जाने, मन नमिल्ने, अनि पछाडि आएर सुसाइड गर्ने खालका कुराहरू अथवा घर परिवारमा पनि हुने। र त्यस्तै गरी अर्को कुरा चाहिँ अब सामाजिक सञ्जाल। अब एक त सामाजिक सञ्जाललाई राम्रो हिसाबले प्रयोग गर्न सके त धेरै राम्रो हुन्छ, तर त्यसमा बहकिने मान्छेहरू चाहिँ सामाजिक सञ्जालको कारणले पनि सुसाइड गरेको देखिन्छ। प्रेममा असफल, पारिवारिक रूपमा मतभेद, घरेलु हिंसा र डिप्रेसन लगायतको मानसिक रोगका व्यक्तिले बढी मात्रामा आत्महत्या गर्ने गरेको जिल्ला प्रहरी कार्यालय बागलुङले जनाएको छ। प्रेमी र प्रेमिका बीचको कारणले पनि चाहिँ दुई बीचमा मनमुटाव भएर पनि झुन्डिएको अवस्था देखिएको छ। तर धेरै जसो चाहिँ हाम्रो के छ भने यो औषधि सेवन गर्दा गर्दै, डिप्रेसनको औषधि सेवन गर्दा गर्दै त्यसले क्रोनिक रूप लिइसकेपछि एकचोटि बचाए पनि दुईचोटि बचाए पनि हामीले हाम्रो अनुसन्धानको क्रममा हामीले चाहिँ पीडितको अभिभावकसँग सोद्धाखेरि चाहिँ 6औं चोटिसम्म पनि आत्महत्याको बाटो रहेको देखियो।
आर्थिक वर्ष 2075-76मा 45 र 76-77मा 47 जनाले आत्महत्या गरेको जिल्ला प्रहरी कार्यालय बागलुङको तथ्याङ्कमा छ। आर्थिक वर्ष 2077-78मा जिल्ला प्रहरी कार्यालय बागलुङमा दर्ता भएका आत्महत्या सम्बन्धका 38 मुद्दामध्ये 35 मुद्दा झुन्डिएर आत्महत्या गरेको रहेका छन्। त्यसमध्ये पुरुष 20 र महिला 11 र 4 जना बालबालिका रहेका छन्। हामफाले र 1 महिला, 1 पुरुष र 27मा महिला 1ले आत्महत्या गरेका छन्। आत्महत्याको प्रयास गर्ने प्राय 25 देखि 45 वर्ष उमेर समूहका रहेका छन्। बढ्दै गएको आत्महत्याका घटनाले निकट भविष्यमा बेकराल रूप लिने निश्चित देखिन्छ। माउन्टेन टेलिभिजन एचडीका लागि बागलुङ सहकर्मी सुभाष आचार्यको रिपोर्ट। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब पालो आर्थिक समाचारको। अठारह महिनामा सम्पन्न हुने गरी निर्माण थालिएको पाल्पाको तानसेन 7 बागखोरमा निर्माणाधीन शीत भण्डारको काम 9 वर्षसम्म पनि सम्पन्न हुन सकेको छैन। भारतीय राजदूतावासको 4,69,91,905 रुपैयाँ र तानसेन नगरपालिकाको सहयोगमा सुरु भएको कोल्ड स्टोरको निर्माण कार्य 9 वर्ष हुँदासम्म पनि काम पूरा नभई अलपत्र बनेको हो। पाल्पा, गुल्मी, स्याङ्जा र आसपासका क्षेत्रमा उत्पादित कृषि उत्पादनलाई चिस्यान केन्द्रमा भण्डारण गर्न, उत्पादन समयमा बजारमा खपत हुन नसक्ने अवस्थामा उत्पादन जोगाउन र कृषि उपजको मूल्यका कारण किसानलाई हुने नोक्सानीबाट जोगाउन 2000 टन क्षमताको कोल्ड स्टोरको निर्माण सुरु गरेको थियो। बहादुर सिंह लामाको हिमदुङ एन्ड थोकर र रामप्रसाद भट्टको जय रक्तकारी जेबीले यो योजनाको ठेक्का लिएका हुन्। 2069 फागुन 23 गते सम्झौता भएको योजना 2071 जेठ 30 गते सम्ममा सम्पन्न गर्ने म्याद रहेको थियो। समयमा काम सम्पन्न नभएपछि नगरपालिकाले 3 पटकसम्म योजनाको म्याद थपिसकेको भए पनि हालसम्म 27% मात्र काम भएको छ। कोल्ड स्टोर निर्माण कार्य अलपत्र हुँदा स्थानीय आक्रोशित छन्। कृषिको लागि यो क्षेत्रहरू धेरै अगाडि छ, तरकारी खेतीहरू धेरै छ। यसले गर्दा यो चिस्यान गोदामले चाहिँ उनीहरूले यहाँबाट धेरै टाढा लान पर्दैन थियो, यहीँ राख्न पाउँथे, आफ्ना उत्पादित वस्तुहरू यहाँ राख्थे अनि बजारसम्म पुर्याउँथे। यसले गर्दा धेरै आय आर्जन गर्नलाई महत्त्वपूर्ण भूमिका हुन्थ्यो यसको। तर जुन उद्देश्य यसको थियो केही पनि भएन। अब यहाँ कोल्ड स्टोर बन्दै हुने, जान पनि भइरहेको गएर चाहिँ नि बिउल राख्न पर्ने, अब यो स्थिति छ। अब अहिलेको परिस्थिति यस्तो छ। नगरपालिकाले निर्माण व्यवसायको कमजोरीका कारण सिङ्गो नगरपालिकाको विकास योजना प्रभावित हुने गरेको बताएको छ। यता 5 वर्षदेखि संरचनाको रेखदेख गरेका सीतापुर भारतका मजदुर राजु चौरासियाले समेत 4 वर्षदेखि ठेकेदारले पारिश्रमिक नदिएकाले आफूलाई बिहान साँझको छाक टार्न समस्या भएको बताउनु भएको छ। यहाँ 5 साल हुए बस है हमका। 1 साल के पैसा बढ़िया महीना, दूसरे महीना 3 महीना बाद बुझाएको। के बाद में यहाँ कहूँ दूसरा साल हम कहूँ 10,000 आए, कहूँ 5,000 तक और हमारे केटी सयानो बीते को भट्टे पैसा दिए ना, फोन उठाए ना। हॉस्पिटल के राम प्रसाद के हाथन के पैसा हम खातिर नहीं छा। बूढ़ी बिरामी है, पैसा खातिर बूढ़ी के यहाँ हॉस्पिटल ना इंडिया जाए वाले हैं ना हॉस्पिटल ले जाए वाले। भारतीय दूतावासकै पहलमा नगरपालिका र निर्माण व्यवसायी बहादुर सिंह लामा बीच नगरपालिकाले जरिवाना नलगाउने र निर्माण व्यवसायीले मूल्य वृद्धि नखोज्ने सहमति भएको थियो। निर्माण व्यवसायीले कामको मूल्याङ्कन गरी 50 लाख रुपैयाँ आफूहरूले भुक्तानी नपाएको दावी गरे भने नगरपालिकाले निर्माण कम्पनीलाई हालसम्म 2 करोड 16 लाख रुपैयाँ भुक्तानी दिएको जनाएको छ। नगरपालिकाले 2075 माघ 8 गते पूर्व निर्धारित समयमा काम नभएपछि क्षतिपूर्ति बापत 48 लाख 22,055 रुपैयाँ बुझाउन व्यवसायीलाई पत्रचार गरेको र त्यसपछि काम नभएकाले कारबाहीका लागि अन्तिम प्रक्रिया अगाडि बढाउने तयारी थालिएको बताइएको छ। एउटा यहाँ तानसेन नगरपालिकामा चर्चाको विषय भनेको धेरै वर्ष अगाडिदेखि एउटा शीत भण्डार बनाउने कुरा जुन चलिरहेको थियो, अब यो ठेकदारहरूको लापरवाहीको कारणले गर्दाखेरि यो बन्न सकिरहेको छैन। हामीले बिचमा त्यो ठेकदारहरूलाई तानसेनसम्म बोलाउने कुराकानी गर्ने कुरा चाहिँ गऱ्यौँ। उनीहरूले चाहिँ हामीसँग काम गर्ने भनेर सहमति पनि लिखित रूपमा दियो।
र पनि गरेन। त्यसपछि तानसेन नगरपालिकाले उनीहरूलाई कानुन बमोजिम लगाउन सकिने खालको जरिवानाहरू पनि हामी निर्णय गरेका छौँ र त्यो मात्रै समाधान होइन। कोल्ड स्टोरका संरचना काम नलाग्ने अवस्थामा पुगेका छन् भने कतिपय संरचनामा थप कार्य गर्न नहुने अवस्थामा पुगेको छ। शीत भण्डार निर्माण प्रक्रिया ढिलासुस्ती हुँदा हर्षिएका किसान निरुत्साहित बनेका छन्। भारतीय सरकारको सहयोगमा सञ्चालित यो योजना अलपत्र हुँदा नेपालीलाई नै लाजमर्दो भएको छ। यसतर्फ सम्बन्धित निकायले समयमै ध्यान दिन जरुरी छ। माउन्टेन टेलिभिजन एचडीका लागि पाल्पा सहकर्मी प्रकाश नेपालको रिपोर्ट। यो सँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदै मुख्य समाचार पुनः एकपटक। आज श्रीकृष्ण जन्माष्टमी पर्व देशभर भगवान श्रीकृष्णको पूजा आराधना गरी मनाइँदै पर्वका अवसरमा राष्ट्रपति, प्रधानमन्त्री लगायत शीर्षस्थ व्यक्तित्वद्वारा शुभकामना व्यक्त। लामो समयदेखि संसद सचिवालयमा चलायमान हुन नसक्दा संसदीय व्यवस्थामाथि नै प्रश्न। संवैधानिक निकाय पनि जाल झेलको राजनीतिको शिकार, चौतर्फी आलोचना। माधव नेपालको पार्टीमा जान एमाले जनप्रतिनिधिलाई भदौ 22 गतेसम्मको म्याद। जीवनभर दुःख गरेर बनाएको पार्टी त्याग्ने कि बस्ने भन्नेमा अग्नि परीक्षा। एमाले र जसपा टुक्रिएसँगै संसदीय गणितमा फेरबदल। संघीय संसद सचिवालयलाई आर्थिक दायित्वका साथ कर्मचारी व्यवस्थापनमा चुनौती थपिँदै। कोरोना महामारीमा फ्रन्टलाइनमा खटिने स्वास्थ्यकर्मीको आक्रमण रोकिएन। दुर्व्यवहार बढेपछि कारबाहीको माग गर्दै राप्ती प्रादेशिक अस्पतालका स्वास्थ्यकर्मी आन्दोलित। काबुल विमानस्थलमा आइएसको अर्को आक्रमणको सम्भावना रहेको अमेरिकाको चेतावनी। सोमबार बिहानसम्म हमला हुन सक्ने संकेत रहेको दाबी। र स्पेनिस ला लिगा फुटबलमा बार्सिलोनाको दोस्रो जित। बार्सिलोनासँग गेटाफे 2-1 गोल अन्तरले पराजित। माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै गर्नुहोला माउन्टेन टेलिभिजन एचडी। नमस्कार।